नमस्कार कान्तिपुर समाचारमा आज दामलोमा बाँधिएर नारकीय जीवन बिताइरहेका धादिङ ज्वालामुखीका दुई किशोरको उद्धार प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको एक वर्षमा मुलुकको अर्थतन्त्र सुधारमा के के गरे प्रयास यस सम्बन्धी विशेष रिपोर्ट हामीसँग हुनेछ सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र रजिस्ट्रार उच्च अदालतको न्यायाधीशमा सिफारिस क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती जबरजस्तीकरण मुद्दा हेर्दा हेर्दैमा यससँगै सुधार हुन नसकेको बाल सुधार गृह सम्बन्धी सामग्री पनि हामीले समेटेका छौँ देश बाहिरको प्रसङ्गमा दक्षिणी गाजाको बढी जनघनत्व भएका ठाउँमा इजरायली आक्रमण केन्द्रित र खेलकुदमा नेपाल सुपर लिगमा प्लेअफका खेल भोलिदेखि विमानस्थलका कर्मचारी नै सुन तस्करको सञ्जालमा एउटै गिरोहबाट एक सय अडतिस किलो सुन तस्करी संगठित अपराधमा अनुसन्धान गर्न प्रहरीलाई जिम्मा दिने तयारी शिक्षा विधेयकमाथि संसदीय समितिमा सैद्धान्तिक छलफल शिक्षा क्षेत्रको सुधारका लागि बजेट बढाउन सांसदहरूको दबाव विद्यालयमा एक्काइस प्रकारका शिक्षकको व्यवस्था हटाउन सुझाव दहाल नेतृत्वमा सरकार गठनको एक वर्षमा पनि अर्थतन्त्रमा भएन अपेक्षित सुधार छ खर्ब लगानी योग्य रकम ब्याङ्कमै किसानलाई राहत दिने योजना कागजमै सीमित बढी जनघनत्व भएको दक्षिणी गाजामा स्थल कारवाही जारी रहेको इजरायली सेनाको भनाई गाजा युद्धबारे छलफल गर्न जोर्डनका विदेश मन्त्री कतारमा र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा आज चार अर्धशतक कोसी र एपीएफको लगातार तेस्रो जित बागमतीले दुई खेल जित्दा कर्णाली र मधेश अङ्कविही दामलोमा बाँधिएर जीवन बिताइरहेका धादिङ ज्वालामुखी गाउँपालिका पाँच ढोडेनीका किशोर दाजुभाइको उद्धार भएको छ शिवबहादुर गुरुङका छोराहरू सत्र वर्षका सोमबहादुर र चौध वर्षका रोशनबारे केही दिन अघि कान्तिपुर टेलिभिजनबाट समाचार प्रसारण भएपछि मानव सेवा आश्रम काठमाडौँले उनीहरूको उद्धार गरेको हो टेलिभिजनमा प्रसारित समाचारमा ती दाजुभाइको अवस्था दयनीय देखिएकाले उद्धार गरिएको आश्रमका प्रतिनिधिले बताए उनीहरूको उपचार गरी निको भएपछि परिवारलाई जिम्मा लगाइने मानव सेवा आश्रमले जनाएको छ गत साउनमा साठी किलो, सून को बार्ट साथा किलो सून को को सुन बाहिरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मङ्सिर अन्तिम साता चौध किलो सुन बोकेर आउने चन्द्रघले पक्राउ परे चिनिया तस्करहरूले बनाएको सञ्जाल भत्किएको चार महिना नपुग्दै विमानस्थलका कर्मचारी सुनको अर्को सञ्जालमा देखिएका छन् सुन तस्करले त्रिभुवन विमानस्थलमा तयार पारेको कर्मचारीको समूहले दुई वर्षमा एक किलो सुन पास गराएको खुलेको छ मङ्सिर बाइस गते दुबईबाट आएका चन्द्रघाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै सूक्ष्म निगरानीमा थिए कारण थियो उनले ज्याकेटमा बोकेर ल्याएको चौध किलो सुन जहाजबाट अवतरण गरे लगतै घले सिधै विमानस्थलभित्र रहेको अपाङ्ग मैत्री शौचालय पुग्छन् घले शौचालय गए नगएको निगरानी गर्ने व्यक्ति थिए विमानस्थलमै धाराको काम गर्ने शेरबहादुर बस्नेत धाराको काम गर्ने शेरबहादुर बस्नेतले नै सुन तस्करका लागि अपाङ्ग मैत्री शौचालयको नक्कली साँचो बनाएर जिम्मा लगाएका थिए त्यही साँचो लिएर घले सुन राख्न गएका शौचालयमा राखिएको सुन भएको ज्याकेट विमानस्थलकै विशिष्ट व्यक्तिको क्षेत्रमा काम गर्ने अर्का कर्मचारी लेखबहादुर तामाङले लिएर दोस्रो तलामा रहेको शौचालयमा जान्छन् जहाँ विमानस्थलकै एसीको काम गर्ने अर्का कर्मचारी राधाकृष्ण श्रेष्ठलाई सुनको जिम्मा लगाउँछन् श्रेष्ठ ज्याकेट लगाएर तेस्रो तलामा रहेको एसी बनाउने कोठामा जान्छन् त्यहाँको आपतकालीन भर्याङ प्रयोग गरी एक तला तलामुनि आउँछन् र एसी बनाउने अर्का कर्मचारी अनिल श्रेष्ठले बाहिरबाट लगाएको ढोका खोलिदिन्छन् राधाकृष्ण श्रेष्ठले उक्त ज्याकेट विमानस्थलमा मरेको जनावर फाल्ने अर्का कर्मचारी रमेश देउलालाई शौचालयमै गएर सुनको ज्याकेट जिम्मा लगाएर विमानस्थलबाट सुन, सुन निकाल्न सफल हुन्छन् यो एउटा घटना मात्रै होइन विमानस्थलमा आपराधिक समूहले तयार पारेको कर्मचारीको सञ्जाल पनि हो रोचक त के छ भने विमानस्थलले अवकाश पाइसकेका रमेश देउलालाई पुनः करारमा राखिएको छ यसरी नै पछिल्लो दुई वर्षमा मात्रै एक सय अडतिस किलो सुन विमानस्थलबाट तस्करी भएको खुलेको छ चन्द्रघले सुन बोक्न दुई हजार सत्रदेखि साठी पटक र कृष्णकुमार श्रेष्ठ सयत्तर पटक दुबई पुगेका छन् जति पनि चाहिँ समय समय बाहिर छन् नि यी भनेको लामो समयदेखि यो काम गरिरहेकादेखि चाहिँ यिनीहरूको ट्राभल हिस्ट्री हेर्ने हो भने दुई हजार चौधदेखिको ट्राभल हिस्ट्री मेनबहादुर घलेको छ त्यसलाई एनालाइसिस गर्दाखेरि के छ भने आज दुबई गयो भोलि बस्यो पर्सि रिटर्न भयो त्यस्तो चाहिँ ट्राभल हिस्ट्री चाहिँदेखि चाहिँ दुई हजार चौध सालदेखि नै म्यासिक रूपमा हुने चाहिँ दुई हजार सत्र सालमा चाहिँ त्यसरी आउजाउ गरेका छन् र बयानकै क्रममा हेर्ने हो भने हस्तलिखित पासपोर्टदेखि नै नै उनी चाहिँ प्रयोग भएको देखिन्छ विमानस्थलमा लामो समयदेखि सुन तस्करले कर्मचारीको सञ्जाललाई तयार पारेको विषय सुरक्षा हिसाबले पनि संवेदनशील देखिएको छ भन्सारले एउटा घटनाको अनुसन्धान गरे पनि यसरी तस्करी गराउने समूह दुबईमै छ दुबईबाट भन्सार पास गरेर आएको सुन अङ्कित अग्रवालको भएको देखिन्छ मिनबहादुर घालेको सम्पर्क मार्फत भरियाले पाँच दिलामको नोट सङ्केतका रूपमा लैजान्थे र त्यही देखाएर दुबईमा तस्करले सुन बोक्न आउनेको पहिचान गर्थ्यो दुबईदेखि काठमाडौँसम्म सङ्गठित गिरोह देखिएपछि थप अनुसन्धान गर्ने जिम्मा भन्सारले प्रहरी दिने भएको छ विभिन्न खालको विभिन्न तहको कोही करारको कर्मचारी हुनुहुन्छ कोही पर्मानेन्ट छ कोही आउटसोर्सिङको छ गरेर विभिन्न खालको कर्मचारीहरू संलग्न भएको पाइन्छ कुनै बेला कुनै नेटवर्कलाई प्रयोग गर्ने कुनै बेला अर्को नेटवर्क डेभलप गर्न खोज्ने गरेको पाइन्छ त्यसैले अब एउटा नेटवर्क बन्द भयो है भनेर चुप लाग्ने अवस्था छैन विभिन्न खालका समस्याहरू निम्ति सक्छन् त्यसमा हामी सजगतापूर्वक काम गरेका विमानस्थलकै बाटोबाट चिनिया समूहले तीन सय किलो सुन तस्करी गरेको सिआइबीको अनुसन्धानबाट खुलेको थियो जसमा भन्सार एजेन्टले साथ दिएको र विद्युतीय चुरोटबाट तस्करी भएको नौ किलो सुन कर्मचारीले नै गाय पारेको खुलेको थियो यी घटनाले विमानस्थलमा खटिएका कर्मचारी नै आपराधिक गिरोहको सञ्जालमा रहेको प्रष्ट पार्छ यति मात्र होइन यो घटनाबाट चिनिया समूहले चलाएको एउटा सञ्जालमाथि अनुसन्धान सकिएको चार महिना नपुग्दै विमानस्थलमा अर्को सञ्जाल पनि सक्रिय रहेको पुष्टि हुन्छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुन्टेलका साथमा सुमन पन्थ र रमेश धमला काठमाडौँ सांसदहरूले खस्कदै गएको शिक्षा सुधारका लागि शिक्षा बजेटमै वृद्धि गर्नुपर्ने सुझाव दिएका छन् संघीय शिक्षा विधेयकमाथि प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा आज भएको सैद्धान्तिक छलफलमा सांसदहरूले सामुदायिक शिक्षा सुधारका लागि बजेट बढाउनु पर्नेमा जोड़ दिएका हुन् उनीहरूले शिक्षण पेसामा गुणस्तरीय जनशक्ति भित्रयाउन एक प्रकारका मात्र स्थायी शिक्षकको व्यवस्था र शिक्षक आन्दोलनका क्रममा भएका सम्झौता समेत विधेयकमा सम्बोधन गर्न सुझाव दिए हाल विद्यालय तहमा प्रकारका शिक्षक रहने व्यवस्था छ यस्तै शिक्षालाई सिपसँग जोडिने गरी विधेयकलाई टुङ्गो लगाउनु पर्ने उनीहरूको भनाइ छ यो नै हाम्रो अकर्ममान्यताको सूचकको हामीले एउटा दरबन्दी बनाउनुपर्छ सबैभन्दा महत्त्वपूर्ण कुरा योभन्दा अब बाहिर जानु विद्यालय सुधार्ने कुरा त शिक्षकलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ त्यसो भएको हुँदाखेरि यो ऐनका धेरै ठाउँमा चाहिँ संशोधन परेका छन् शिक्षकले उठाएका त्यो कुराहरू एकपटकको निम्ति अन्तिम भनेर हल गरिदिनुपर्छ अन्तिम भनेर उहाँहरूले गोल्डेनेन्सको कुरा उठाउनु भएको छ उहाँहरूले चाहिँ सेवा सुविधाका केही कुराहरू छ प्रारम्भिक बाल विकासका विकासमा कार्य शिक्षक पेन्सन वञ्चित शिक्षक त्यसै गरी साबिक टेन प्लस टूमा कार्यरत हुनुभएका शिक्षकहरू जो आज प्रापीमा स्थायी हुनुहुन्छ उहाँहरूको टेन प्लस टूको त्यो अस्थायी गणना हुने कि नहुने भन्ने उहाँहरूको प्रश्न छ दुई हजार अठाइस सालको शिक्षा ऐनलाई खारेज गर्ने गरी सरकारले बाहन्न वर्षपछि संयताको मर्मानुरूप शिक्षा ऐन ल्याउन लागेको हो विद्यालय शिक्षामा रहेका सबै प्रकारका असन्तुष्टि सम्बोधन हुने गरी बाल विकास मदरसा गुरुकुल लगायतलाई पनि विद्यालय संरचनाभित्र समावेश गर्न सांसदहरूले सुझाव दिएका छन् विद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने तथा राष्ट्र सेवक कर्मचारीका सन्तान सामुदायिक विद्यालयमै पढाउनु पर्ने गरी कानून बनाउनु पर्ने धारणा पनि उनीहरूले बैठकमा राखे यदि हामीले साँच्चै विद्यालय शिक्षा परिवर्तन गर्ने हो भने फोन डिसिजन चाहिँ के गर्नुपर्छ भन्दा टाइम लाइन बनाउनु पाँच वर्ष भए पाँच वर्ष दस वर्ष भए दस वर्ष सबै राष्ट्र सेवकको बच्चाहरू सार्वजनिक विद्यालयमा पढ्ने बनाउनु पर्यो प्रारम्भिक बाल विकास केन्द्रलाई यो माध्यमिक उसबाट चाहिँ आधारभूत शिक्षासँग अलग गर्ने कुरा चाहिँ यसमा पनि हामी धेरै सोच्नुपर्छ शिक्षा मन्त्री अशोक राईले सबै सरकारवाला पक्षसँग छलफल गरी विधेयक ल्याएको स्पष्ट पारे उनले शिक्षामा कुल बजेटको न्यूनतम बीस प्रतिशत छुट्याउन सके मात्र राम्रो शिक्षा दिन सक्ने उल्लेख गर्दै सोही अनुसारको शिक्षा कानून बनाउन सदैव तयार रहेको बताएर यसका निम्ति ऐन कानुन हाम्रो परम्परा विधि सबै चिजलाई ध्यानमा राख्दै के गर्न उपयुक्त हुन्छ त्यो गरौँ शिक्षा विधेयक सरकारले गत असोज चौध गते संसदमा पेस गरेको हो विधेयकको सैद्धान्तिक छलफलपछि संसदीय समितिले दफावार छलफल गर्नेछ सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेल भट्टराई उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका छन् न्याय परिषदले सर्वोच्चका मुख्य रजिस्ट्रार कुँवरलाई उच्च अदालत पाटन र रजिस्ट्रार पौडेललाई उच्च अदालत पोखराको न्यायाधीशमा सिफारिस गरेको हो यसअघि दीपक कुमार कार्की सर्वोच्च अदालतको कामु प्रधान न्यायाधीश भएका बेला पनि कुँवर उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका थिए त्यति बेला उनले उच्च अदालतको न्यायाधीश पद अस्वीकार गरेका थिए देशभरका उच्च अदालतमा स्वचालित पेशी तथा ता तारेक व्यवस्थापन प्रणाली सुरु गरिएको छ प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आज स्वचालित पेशी तारक व्यवस्थापन प्रणालीको शुभारम्भ गरेका हुन् त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले निकट भविष्यमै अधिवक्ताको ल फर्मबाटै मुद्दा र रिट निवेदन दर्ता गर्ने दिन आउने बताए उनले अबको काम अनलाइन रजिस्ट्रेसनबाटै सुरु गर्ने बताएका हुन् मैत्रीले हाम्रा काम कारबाहीहरू पारदर्शिता र सबैले भरोसा गर्न सकिने सबैले विश्वास गर्न सकिने वातावरण बनाउने छ भन्ने मलाई लाग्दछ यति हुँदै हुँदै पनि यी प्रविधिले त हामीले एउटा व्यवस्थापन पकिएको कुरा मात्रै हो न्यायमा पहुँच पर्ने कुरा मात्रै हो तर गर्नुपर्ने काम फैसला गर्नुपर्ने त मान्य न्यायाधीशहरूले गर्नुपर्ने हो नि त्यसैले माननीय न्यायाधीशहरूले गर्नुपर्ने फैसला पनि जुन रूपमा प्रविधि मैत्रीमा हामीले गऱ्यौँ <machl> त्यो <One> अनुसारको <nutrient> कम्पिटेन्ट फैसला हुनुपर्छ उनले उच्च अदालतका न्यायाधीशहरूलाई आफ्नो क्षेत्रका जिल्लामा कसरी काम भइरहेको छ भनेर अनुगमन गर्न र चुस्त सेवाका लागि काम गर्न निर्देशन समेत दिए यसअघि उच्च अदालतमा म्यानुअल रूपमा पेशी तारेक दिने गरिएको थियो स्वचालित पेशी तारेक सुरु भएपछि एसएमएस मार्फत जानकारी समेत उपलब्ध हुने जनाइएको छ मुद्दा दर्ताको मिति मुद्दाको मार्ग र अदालतमा रहेका मुद्दा सङ्ख्या तथा न्यायाधीशको उपलब्धताका आधारमा स्वचालित रूपमा तारेक उपलब्ध हुने उच्च अदालतले जनाएको छ क्रिकेटर सन्दीप लामिसाने विरुद्धको जबरजस्ती करणी मुद्दा आज हेर्दा हेर्दैमा राखिएको छ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राज ढकालको इजलासमा अन्तिम सुनवाई सुरु भएको मुद्दा हेर्दा हेर्दैमा राखिएको हो आज सरकारी वकिलको बहस सुरु भएको छ पीडितका पक्षबाट बहस सकिएपछि सन्दीपतर्फका का कानुन व्यवसायीले बहस गर्नेछन् यसअघि गत कार्तिक तेइस गते न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले बहस नोट पेश गर्न आदेश दिएको थियो लामिसानी विरुद्ध दुई कार्तिक चौध गते जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करडीको मुद्दा भएको थियो संसदको कानून न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफलका लागि उजुरीकर्तालाई बोलाउने भएको छ सिंहदरबारमा आज बसेको समितिको बैठकमा सदस्यहरूले उजुरीकर्तालाई बोलाएर छलफल गर्नुपर्ने माग राखेपछि सोरपुछका लागि समय तोकिएको हो पन्नजना मानिज्यूहरूसँग सम्पर्क हुँदाखेरि आउनुभएको आज चाहिँ उपस्थित हुने म हुन्छु आउँछु भन्नुभएको मान्यज्यूहरू चाहिँ उन्नाइसजना मानिज्यूहरू मात्रै हुनुहुन्थ्यो र त्यो हिसाबले हामीले चाहिँ आज एउटा सहजतामा नै अब चाहिँ छलफल अलि चाहिँ घनीभूत ढङ्गले गरौँ भन्ने मनसायबाट अर्को कुनै मनसायबाट होइन मानिज्यूहरूले राख्नु भएको छ समितिले बैठकमा केही उजुरीकर्तालाई बोलाएको भए पनि सांसदहरूले एकैपटक सबै संशोधनकर्तालाई बोलाएर छलफल गर्नुपर्ने माग राखेका थिए केही नेपाल ऐन संशोधन विधेयकमा बैसठीजना सांसदहरूले पचपन्नवटा संशोधन दर्ता गराएका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन र खानेपानी मन्त्रालयको संयुक्त समीक्षा बैठकमा नतिजा आउने गरी पारदर्शी रूपमा काम गर्न निर्देशन दिएका छन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको संयुक्त छलफलमा प्रधानमन्त्री दाहालले सरकारको कामलाई जनमुखी बनाउन र पारदर्शिता कायम गर्न दुवै मन्त्रालयलाई निर्देशन दिएका हुन् उनले पर्यटन मन्त्रालयले जहाज खरिदमा गरिरहेको प्रयत्नमा त्रुटिविहीन विहीन र विवादरहित काम गर्नुपर्ने बताए दाहालले जहाज खरिद प्रक्रियामा जहिले पनि प्रश्न उठ्ने गरेको बताउँदै खरिद प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने उल्लेख गरे उनले नीति नियमहरू पर्यटक मैत्री बनाउनु पर्नेमा पनि जोड दिए यता खानेपानीको समस्यामा समेत नागरिकको अधिकतम गुनासो आउने गरेको भन्दै पानीको बिल मात्र नभई पानी समेत नियमित आउने वातावरण बनाउन मन्त्रालयलाई उनले निर्देशन दिए उनले मेलम्चीको पानी व्यवस्थापनसँगै अन्य स्रोतको पहिचान गरी खानेपानीको समस्या समाधान गर्नुपर्ने बताए दुवै मन्त्रालयका मन्त्री र सचिवले मन्त्रालयको कार्य प्रगति विवरणका साथै आगामी योजनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको बताएका छन् पार्टी कार्यालय सानेपामा आज पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शताब्दी जन्म दिवस कार्यक्रममा सभापति देउबाले गणतन्त्रमाथि प्रहार भएको भन्दै सुदृढीकरण गर्दै अघि बढ्नुपर्ने उल्लेख गरे चाहिँ चाहिँ यो कुरा सही देवाले स्वर्गीय भट्टराई त्यागी व्यक्ति भएको भन्दै उनले देखाएको बाटोमा पार्टीलाई डोर्याउनु पर्ने देउबाको भनाइ थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकास र सुशासनको सपना देख्न नसकेको आरोप लगाएका छन् पार्टी कार्यालय च्यासलमा आज आयोजित पत्रकारसँगको अन्तर्क्रियामा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा कुशासन भ्रष्टाचार र तंत्र मात्र मौलाएको दावी गरे नागरिकमा लोकतन्त्रप्रति असाधारण विश्वास रहेकाले जनताले पसगावी भाष्य अस्वीकार गर्ने उनको भनाइ छ पार्टीको सङ्कल्प यात्राले राजनीतिक रूपमा गलत भाष्यहरूलाई अस्वीकार गरेको र त्यसलाई चिर्न सफल भएको अध्यक्ष ओलीको दावी छ जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरे उनले संघीय शासन प्रणाली सफल बनाउन सबैको प्रयास जरुरी रहेको भन्दै संघीयता कार्यान्वयनमा जोड दिनुपर्ने बताए संघीयता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्ने ओलीको भनाइ छ एमाले गत मङ्सिर चौध गते बैतडीको झुलाघाटदेखि थालेको समृद्धिका लागि सङ्कल्प यात्रा मङ्सिर तिस गते पाँच थरको चिवाभन्ज्याङ पुगेर सकिएको थियो सङ्कल्प यात्रामा एमाले आफूले पहाडको वास्तविक अवस्था बुझेको दावी गरेको छ फौजदारी अपराधमा कसुरदार ठहरिएका तथा पूर्वपक्षका लागि थुनामा रहेका बाल बालिका सुधार गर्न बाल सुधार गृहमा पठाइन्छ जसका लागि देशभर आठवटा बाल सुधार गृह सञ्चालनमा छन् तिनीहरूमा पाँच सय पचहत्तरजना राख्ने क्षमता भए पनि दोब्बरभन्दा बढी राखिँदा बाल बालिकाको मानसिक तथा सामाजिक सुधार हुन सकेको छैन जसका कारण बाल सुधार गृहमा बेला बेला तनाव समेत उत्पन्न हुने गरेको छ घटना एक दुई हजार असी भदौ तिन गते भक्तपुर स्थित बाल सुधार गृहमा एक बालकको मृत्युपछि आफन्तहरू प्रदर्शनमा उत्रिए प्रहरीसँग झडप भएपछि झन्डै दुई सय पचासजना बाहिर निस्किए घटना दुई भदौ छब्बिस गते वीरगन्जको बाल सुधार गृहमा पनि झडप भयो जसमा एघार बालक र तिन प्रहरी घाइते भए घटना तिन असोज चार गते राति बाँकेको बालसुधार गृहमा दुई बीच भएको झडपमा एक बालकको मृत्यु र जना घाइते भए श्रृङ्खलाबद्ध रूपमा भएका यी तीन घटनाले बाल सुधार गृहकै व्यवस्थापनमा गम्भीर प्रश्न उठ्यो तर तीन महिना बितिसक्दा पनि व्यवस्थापन सुधारमा कुनै पहल भएका छैनन् देशभरका आठवटा सुधार गृह मध्ये चारवटा गैर सरकारी संस्था युसेफ नेपालले सञ्चालन गरेको छ भने चारवटा सरकारी व्यवस्थापनमा छन् तिनको कुल क्षमता पाँच भए पनि एघार भन्दा बढी बालबालिका राखिएका छन् क्षमता भन्दा धेरैलाई राखिँदा र फैसलामा भएका ढिलाइले अठार भन्दा बढी उमेरकालाई पनि राखिँदा बालबालिकाको मानसिक सुधार हुन नसकेको औँल्याइएको छ सुधार गृहमा आहार उपचार र शिक्षाको पर्याप्त सुविधा छैन भने मनोपरामर्शको समेत अभाव हुने गरेको छ क्षमताभन्दा धेरै बालबालिका राखिँदा सरुवा रोगको जोखिमदेखि शिव विकासको अवसर समेत नहुने गरेको विज्ञको भनाइ छ अठार वर्षभन्दा माथिको उमेर माथि उमेरका बाल विजयकर्ताहरूले ती साना बच्चाहरूलाई चाहिँ अलिकति गरे शा सा, शारीरिक शोषण पनि हुनसक्ने कहिले कहिले यसो कुटाकुट पनि हुने कि, किसिमको पनि देखिँदो रहेछ त्यसले गर्दाखेरि चाहिँ यो अठार वर्षभन्दा माथिको बच्चाहरू र त्योभन्दा कम उमेरको के यो बाल विजयकर्ताहरूलाई चाहिँ छुट्टै छुट्टै राखिदिन पायो भने बच्चाहरूको स्वाभाविक हिसाबको जुन शारीरिक तथा अरू विकास हुन्छ चा, त्यो चाहिँ स्वाभाविक रूपमा जान्छ कि भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइ हो क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको ठुलो र सानो समूह एकैचोटि भयो भनेदेखि आफू चाहिँ नाइके भन्छ र सानोलाई चाहिँ आफ्नो कामदार अथवा त्यो स्याहार खालको व्यक्तिहरू बनाइदिन्छ यसले गर्दाखेरि आफू त हिन भावनामा गएको व्यक्तिहरू बच्चाहरू बालबालिकाहरू कहिले उठ्ने त त्यहाँबाट होइन त्यस कारणले हजुरले अहिले क्वेसन उठाउनु भएको एकदमै जायज छ यसले चाहिँ डिजास्टर क्रिएट गरिरहेछ त्यही कारणले गर्दाखेरि यो विभिन्न टाइममा विध्वंसहरू मचिने गर्छ अठार वर्ष अर्थात् बालिक हुनु अघि नै अपराध गरेकाले बालिक भइसकेपछि पनि बाल सुधार गृहमै रहेर कैद भुक्तान गर्नुपर्ने कानुनी व्यवस्थाका कारण बाल सुधार गृहमा छब्बिस वर्षसम्मका बन्दीहरू रहने अवस्था छ बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरका अनुसार सुधार गृहमा रहने क्रममा बालबालिकाको उमेर अठार वर्ष नागेमा उनीहरूको सुधार सिप तथा शिक्षाको निरन्तरता जस्ता विषयलाई ध्यान दिई बाँकी अवधिका लागि अन्य बालबालिकाबाट अलग राख्नुपर्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अठार वर्ष उमेर कटिसकेकालाई छुट्टै सुधार गृहमा राख्ने तयारी गरे पनि कानुनी जटिलताका कारण सम्भव हुन सकेको छैन यो साना उमेर समूह गराएर ठुलालाई छुट्याएर राख्नुपर्छ किनभने अब त्यहाँ नुहाउन जाँदा शौचालय जाँदा बाथरुम जाँदा पनि ठुलाले त उसले आफूले प्रयोग गर्ने भयो सानालाई जतिसुकै समस्या भए पनि उसले त्यहाँ पालो पनि दिने भएन त्यसले गर्दाखेरि कमसेकम उमेर समूह छुट्याएर राख्यो भने यो अलिकति भित्र देखिने जुन विवाद हो अप्ठ्याराहरू हो त्यो अलिकति समाधान भएर जाला भन्ने चाहिँ नि त्यो सोच छ बाल सुधार गृह बाल बालिकाको संरक्षण र अधिकार समेटिएको नीति महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत चैतमै मन्त्री परिषदमा लगे पनि पारित नहुँदा सुधार गृहमा सुधार हुन सकेका छैनन् यसबाहेक अन्तर मन्त्रालय समन्वय अभावका का कारण बेला बेला समस्या दोहोरिने गरेका छन् जसलाई सुल्झाउन ढिला भइसकेको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो भूकम्प गएको दुई महिना पुग्न लाग्दा पनि अस्थायी आवास बनाउन दिने भनिएको अनुदान पीड़ितले नपाउनुलाई के भन्ने ए फितलो सरकारी संयन्त्र बी जनप्रतिनिधिको गैर जिम्मेवारी र सी प्रक्रियागत ढिलाइ जनमतको अन्तिम परिणाम यस्तो छ ए फितलो सरकारी संयन्त्रमा पैँतिस प्रतिशत बी जनप्रतिनिधिको गैर जिम्मेवारीमा एकचालिस प्रतिशत र सी प्रक्रियागत ढिलाइमा चौबिस प्रतिशत मत प्राप्त भएको छ आजको प्रश्न प्रश्न जनमत हाम्रो छ बाल सुधार गृहलाई व्यवस्थित बनाउन के गर्नु पर्ला ए पूर्वाधार सुधार बी प्रभावकारी अनुगमन र सी स्पष्ट कानुनी व्यवस्था जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया स्पेस ए बी वा सी टाइप गरी शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला रूपन्देही र कपिल वस्तुका सिमसार क्षेत्रमा अहिले सारसले बचेरा हुर्काइरहेका छन् विश्वकै दुर्लभ पन्छी सारसका बचेरा हुर्किएर उड्न सक्ने हुँदै गर्दा सारस जोडीको बचेरासँग